Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। आज मेरो स्वास्थ्य अवस्था प्रतिकूल भएको हुँदा कार्यक्रम हामीले नियमित फर्म्याटमा सञ्चालन गर्न सकेका छैनौँ। त्यसकारण एकजना अतिथिलाई आज स्टुडियोमै निम्त्याएका छौँ। मान्छेको स्वास्थ्य अवस्था किन प्रतिकूल हुन्छ, किन बिग्रिन्छ, मान्छेको स्वास्थ्यमा किन समस्या आउँछ भने विभिन्न कारणले गर्दा शरीरका कुनै कुनै अङ्गहरूले गर्नुपर्ने काम यथावत ढङ्गले गर्न पाउँदैनन्। यो त मान्छेको स्वास्थ्यको कुरा भयो, तर वर्तमान राजनैतिक परिवेश र परिस्थिति हेर्दा देशको, सिस्टमको, लोकतन्त्रको सबै कुराको स्वास्थ्यमा गम्भीर समस्या आए जस्तो देखिन्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सन्तुलनमा टिकेको हुन्छ लोकतन्त्र। हाम्रो व्यवस्थापिकाका प्रमुख व्यक्ति अर्थात् सभामुखमाथि प्रतिपक्षी दल नेकपा एमाले अलि अघिदेखि नै खुल्ला रूपमा पक्षपातको आरोप लगाइरहेकै थियो। अब न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीशलाई निलम्बित अवस्थामा नजरबन्द जस्तो गरी राखिएको छ। न महाअभियोग टुङ्गिएको छ, न सर्वोच्च अदालत जान दिइएको छ प्रधान न्यायाधीशलाई। यता राष्ट्रपति जस्तो गरिमामय पद जुन संविधानको, संसदीय व्यवस्थाको संरक्षकको रूपमा रहनुपर्ने हो, त्यही पद समेत बारम्बार विवादमा मुछिँदै आएको छ। झन् अहिले त राष्ट्रपतिले संविधानलाई र संसदीय व्यवस्थालाई नै चुनौती दिएको तर्क एक थरीले गरिरहेका छन्। प्रसङ्ग हो नागरिकता विधेयकको। राष्ट्रपतिले पहिलो पटक पुनर्विचारका लागि 15 दिनसम्मको समय लिन सक्ने, त्यसका लागि संसदमा पठाउन सक्ने र संसदले जस्ताको तस्तै पठाएमा 15 दिनभित्र प्रमाणित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ संविधानविदहरूका अनुसार। तर राष्ट्रपतिले हिजो राति 12 बजेसम्म पनि नागरिकता विधेयक प्रमाणित नगरिदिएपछि त्यो निष्क्रिय भएको छ। नागरिकता विधेयकमा के थिए, के थिएनन्, के हुनु पर्थ्यो, के हुनु पर्दैन थियो, त्यो बेग्लै बहसको विषय होला। तर प्रश्न यो हो कि राष्ट्रपतिलाई के नागरिकता विधेयक यसरी प्रमाणीकरण नै नगरिकन पन्छाइदिने सुविधा हाम्रो लोकतान्त्रिक संविधानले दिन्छ? यदि दिँदैन भने संविधानभन्दा माथि त कुनै पद, कुनै प्रतिष्ठा हुँदैन नि। यसरी गरिमामय पदहरूले गरिमा बिर्सेको अथवा गरिमा छोडेको जस्तो अवस्था देखिँदा साँच्चीकै लोकतन्त्रको स्वास्थ्यमा गम्भीर समस्या आएको हो कि भन्ने प्रश्न जन्मेको छ चुनावको मुखमा। यही विषयमा छलफल गर्नका लागि आज हामीले एकजना यस्ता अतिथिलाई निम्त्याएका छौँ जसको व्यक्तित्व अलि विचित्रै छ। उहाँ आफ्नै पार्टीभित्र पनि सदाबहार प्रतिपक्षको रूपमा, एभरग्रिन अपोजिसनको रूपमा हुनुहुन्छ। कसैका लागि राष्ट्रवादी, कसैका लागि अवसरवादी, कसैका लागि नस्लवादी। खैर, उहाँलाई नयाँ पिढीका भावनाहरू बोल्ने र वास्तवमा जनताका धारणाहरूलाई जनताका अगाडि ल्याउने एकजना प्रतिनिधिको रूपमा चिन्नेहरू पनि थुप्रै छन्। नेकपा एमालेका एकजना प्रभावशाली नेता डाक्टर भीम रावलसँग समसामयिक राजनैतिक विषयमा आज हुनेछ समसामयिक बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। फेरि पनि स्वागत छ आदरणीय दर्शकवृन्द। मैले अघि नै उद्घोष गरिसकेँ, आज प्रतिकूल स्वास्थ्य अवस्थाको कारणले नियमित फर्म्याटको सट्टा हामी स्टुडियोबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हामीसँग अतिथिको रूपमा नेकपा एमालेका प्रभावशाली नेता, चर्चित नेता डाक्टर भीम रावल हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। भीम सर, यहाँलाई स्वागत छ। धन्यवाद। र संवाद प्रारम्भ गर्नुभन्दा पहिले यो समसामयिक परिवेशको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। भीम रावल, सदाबहार प्रतिपक्ष, सधैँका आलोचक। संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ।
कानुन निर्माणमा राष्ट्रपतिको सक्रिय भूमिका हुँदैन। संविधान तह यो आलङ्कारिक पद मात्रै हो। तसर्थ संसदले पारित गरेको विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक जिम्मेवारी हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने पछिल्लो पटक संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक निष्क्रिय तुल्याएर संविधानको उल्लङ्घन मात्र गरेकी छैनन्, राष्ट्रपति संस्थालाई नै विवादमा तानिदिएकी छन्, जसलाई सत्ता गठबन्धनले संवैधानिक व्यवस्थामाथिकै प्रहारका रूपमा व्याख्या गरेको छ। सत्ता पक्षले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष नै निकालेको छ। यस्ता राष्ट्रिय सवालका विषयमा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा पनि सधैँ कटु आलोचकका रूपमा नेकपा एमालेका नेता भीम रावल अघि सर्ने गरेको देखिन्छ। भीम रावलको राजनीतिक यात्रा हेर्दा उनी आफ्नै पार्टीको सरकार होस् या विपक्षीको सत्ता सधैँ प्रतिपक्षमै देखिए। कसैले उनको यो आचरणलाई राष्ट्रवादी चरित्रका रूपमा व्याख्या गरे भने धेरैले यसलाई कुण्ठा र अतिवादका रूपमा पनि अर्थ्याउने गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका रावलले विशेष गरेर भारत र अमेरिका सम्बन्ध, नागरिकता विधेयक, तराई मधेसको राजनीति, एमाले अध्यक्ष केपी ओली लगायतका विषयमा सधैँ कडा आलोचनात्मक टिप्पणी गर्ने गरेको आरोप उनलाई लाग्ने गरेको छ। हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। भारत र अमेरिकाको नेपाल सम्बन्धी नीतिका बारेमा होस् या एमसीसी जस्तो विकास परियोजनालाई अतिरञ्जित ढङ्गले अपव्याख्या गरेर अनावश्यक विवादमा तानेको आरोप पनि उनलाई लाग्ने गरेको छ। त्यसैगरी तत्कालीन नेकपाको सत्ता हुँदा प्रधानमन्त्री ओलीको कटु आलोचक रहेका रावलले माधव नेपाललाई उचालेर पार्टी फुटाउन उकासेको र अन्त्यमा माधव नेपाललाई नै धोका दिएर एमालेमै लागेको आरोप उनीमाथि छ। नागरिकता सम्बन्धी ऐन निर्माण हुँदै गर्दा त्यसमा पनि सबैभन्दा जोखिम देख्ने राजनीतिज्ञका रूपमा भीम रावलकै नाम अग्रपन्थीमा छ। विदेशी नागरिकसँग बिहे भएका नेपाली नागरिकबाट जन्मेका सन्तानका हकमा विभेद कायम गर्न राष्ट्रियताका हिसाबले सही देख्छन् रावल। अङ्गीकृत नागरिकतामा पनि रावल जोखिम नै देख्छन्। उनी नागरिकता विहीन बनाइएका नागरिकको पक्षबाट र लैङ्गिक समानताको दृष्टिले कहिले हेर्ने गरेको देखिँदैन। संविधान अनुसार प्रमाणित गर्नुपर्ने विधेयक राष्ट्रपतिले प्रमाणित नगरेपछि हाललाई नागरिकता विधेयक निष्क्रिय बनेको छ। तराई मधेस र त्यहाँको राजनीतिक शक्तिप्रति उनी सदाबहार आलोचक हुन्। सीके राउतसँग सरकारले गरेको सम्झौता होस् या मधेसवादी दलहरूसँगको सहकार्य होस्, उनी सधैँ त्यसको आलोचकका रूपमा देखिए। उनले तराई मधेसका दलहरूलाई भारतीय स्वार्थको मतियारका रूपमा देख्ने गरेको आरोप छ। यी केही उदाहरण मात्रै हुन्। उनको फरक मतको फेरिस्त लामै छ। यी आरोपका बावजुद पनि उनलाई प्रखर राष्ट्रवादी नेता मान्नेहरू पनि कम छैनन्। तर सबै अट्ने राजनीति गर्नुपर्ने नेताले सधैँ सन्काहार र आलोचनाको राजनीति गर्नाले मुलुकलाई सकारात्मक बाटोमा लग्न भने मद्दत गर्दैन। स्वदेशी र विदेशी शक्तिसँगको सहकार्यले नै समग्रमा सर्वहिताय गर्छ भन्ने कुरा नेता रावलले मनन गर्न जरुरी छ। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। हामी संवाद प्रारम्भ गर्न गइरहेका छौँ। भीम सर, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। कुनै बेला एमालेको नेतृत्व गर्दै मदन भण्डारीले आँखा नचम्काई बक्सियोस् भनेर राजालाई चुनौती दिन्थे। अहिले विद्यादेवी भण्डारीलाई राष्ट्रपति हुँदा लोकतान्त्रिक संविधानलाई नै चुनौती दिएको आरोप लाग्यो। कस्तो व्यवस्था चाहिँ चाहिने रहेछ यो माटोलाई? म नेपालको राजनीतिलाई समग्रतामा हेर्नुपर्छ भन्ने ठान्दछु। जब एउटा समग्र प्रणाली त्यो गन्तव्यहीन अवस्थामा पुग्छ, सिद्धान्तहीन स्थितितर्फ त्यसलाई धकेलिन्छ, त्यहाँ अवसरवादले प्रश्रय पाउँछ, त्यसपछि त्यसका उपव्यवस्थाहरू जति हुन्छन् ती पनि पथविचलित हुन्छन्। अघि तपाईँले पृष्ठभूमिमा जुन कुरा उल्लेख गर्नुभयो त्यो धेरै मननीय छ। जस्तो हामी कहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र हाम्रा राज्यका अरू सम्पूर्ण संयन्त्रहरूलाई हामी हेरौँ, त्यो जताततै व्यतिथि कानुन उल्लङ्घन गर्ने, मनपरी गर्ने, नेपालको संविधानले एउटा लक्ष्य उद्देश्य त्यहाँ सुनिश्चित गरेको छ, तर राज्य त्यसबाट विमुख भएर अर्कै बाटोमा लाग्ने, यो विडम्बनापूर्ण स्थिति हामी आज देखिरहेका छौँ। मलाई लाग्छ अहिले जुन तपाईँले नागरिकताको प्रसङ्गमा राष्ट्रपति कार्यालयबाट यो प्रमाणीकरण नभएको प्रसङ्ग कोट्याउनु भयो, यो पनि यो समग्र प्रणालीकै अहिलेको जुन अवस्था छ त्यसको एउटा अभिव्यक्तिको रूपमा मैले त्यसलाई लिएको छु। भनेपछि सर
राष्ट्रपति विद्यादेवी भण्डारीले यो विधेयकलाई प्रमाणीकरण नगर्नु मनपरी अथवा बलमिचाइ हो भन्ने कुरा तपाईँ स्वीकार गर्नुहुन्छ? बलमिचाइका विभिन्न चरणहरू छन् यहाँ प्रसादजी। कुन चरणको जस्तो बलमिचाइ? पहिलो चरण के भयो भने नागरिकता सम्बन्धी विधेयक पहिले सामान्य विधेयकको रूपमा प्रतिनिधि सभामा आयो, संसदमा आयो। त्यसमा हामीले छलफल गऱ्यौँ, राज्य व्यवस्था तथा सुशासन समितिमा गयो। त्यहाँ 22 महिना छलफल भयो। हेर्नुहोस्, धेरै ठुलो लगानी, समय धनको धेरै ठुलो लगानी भयो। त्यसको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत भयो, तर त्यो अगाडि बढेन। त्यसपछि अहिले सरकारले के गर्यो त, राज्य व्यवस्था तथा सुशासन समितिको त्यो प्रतिवेदनमा प्रवेशै नगरेर उसले त्यहाँ बलमिचाइ गरेर आफूलाई मन लागेको कुरा ल्यायो। त्यहाँ पहिलो एउटा बलमिचाइ भयो, राज्य व्यवस्था सुशासन समितिको प्रतिवेदन त्यो खुरखुरु अगाडि बढ्नुपर्नेमा बढेन। त्यसपछि अहिलेको सरकारले त्यहाँ बलमिचाइ गर्यो र त्यसपछि राष्ट्रपतिले संविधानको धारा 113 बमोजिम व्यवस्थित रूपमा तपाईँहरूले यस विषयमा छलफल गर्नुहोस् भनेर लेखेर दिएपछि सरकारले त्यसमा कुनै प्रवेश नगरेर बालुवाटारमा राजनीतिक दलका नेताहरू बसेर हामी यो मान्दैनौँ भनेर पहिले घोषणा गर्नुभयो, जबकि त्यो त संसदको अधिकार थियो नि, प्रतिनिधि सभाको अधिकार थियो नि। म यहीँनिर टुङ्गाइदिइहाल्छु, तपाईँले राष्ट्रपतिले बलमिचाइ गर्यो कि भन्ने प्रसङ्गमा म टुङ्ग्याउँछु। त्यहाँनिर के हुन्छ भने हाम्रो देशमा कुनै गैर संवैधानिक केन्द्र हुँदैन यहाँ, र कोही पनि व्यक्ति संविधानभन्दा माथि हुँदैन। हामीले त संविधानभन्दा माथि भएका व्यक्ति हुँदैन यो देशमा भनेर यत्रो आन्दोलन गऱ्यौँ नि, त्यहाँ बलमिचाइ भयो। अब हुँदा यसको अर्को कुरा के छ भने संविधानको एउटा व्यवस्था अनुसार यस्ता खालका संवेदनशील विधेयकहरू भरसक त सबै त्यसको बारेमा पूर्व जानकारी प्रधानमन्त्रीले राष्ट्रपतिलाई गराउनुपर्छ। त्यहाँ पनि सरकारले गरेन, त्यहाँ बलमिचाइ गर्यो। अब हुँदै गएर अब यसको परिणाम के भयो त भने राष्ट्रपतिबाट अघि तपाईँले भन्नुभयो जस्तो जुन संविधानको धारा 113 बमोजिम राष्ट्रपतिले एकचोटि फिर्ता पठाइसकेपछि फेरि त्यसलाई संसदले पारित गरेर पठाउँदाखेरि त्यसलाई जसरी अगाडि बढाउनु पर्ने हो, उहाँले 15 दिनको समय अवधिभित्र त्यसलाई अगाडि बढाउनु पर्ने हो, उहाँले बढाउनु भएन। त्यसकारण अहिलेको नेपालको सन्दर्भमा हाम्रो लोकतन्त्रका विभिन्न जुन परिपाटी मूल्य मान्यता संविधानले हामीलाई जहाँ लैजानु भनेको थियो त्यो बलमिचाइका विभिन्न चरण हुँदै यो एउटा देखिएको छ। कुरो जति तन्काए पनि कुरोको चुरो चाहिँ के हो भने राज्यले पनि बलमिचाइ गरेरै विधेयक ल्यायो, त्यसको जवाफमा राष्ट्रपतिबाट पनि बलमिचाइ नै भयो भन्ने तपाईँको आशय हो? म त्योभन्दा पनि म के भन्छु भने कुनै पनि प्रणालीमा जब त्यसका कतिपय कुराहरू कानुन, त्यसका प्रणाली, परम्परा, राष्ट्रको हितलाई सर्वोपरि राखेर अगाडि जानुपर्ने कुरा मिचिन्छन् नि, त्यति बेला त्यसका प्रतिक्रिया र परिणामहरू हुन्छन्। एक दोस्रो कुरा, जस्तो तपाईँ हामी नेपाली नागरिक छौँ या कोही पनि छौँ, तराई पहाड हिमाल पूर्व पश्चिम उत्तर दक्षिण सबै वर्ग समुदायका जो हामी छौँ, हाम्रो सबभन्दा ठुलो कुरा त देश हो नि। संविधान, कानुन, मन्त्री, नेता, राष्ट्रपति सबै देशको लागि हुन्। जब देशको अस्तित्वको कुरा आउँछ हामीले देखेका छौँ नि, कतिपय मान्छेले आफ्नो जीवनको बलिदान गरेका छन्, कतिले पदको बलिदान गर्नुपर्छ। त्यसकारण राष्ट्रको हितमा जब आँचाउने कुरा भएपछि हेर्नुहोस्, त्यति बेला त हामीले विगतमा पनि त 2048 सालको संविधान थियो नि त, किन फ्याँकेको त्यो संविधान? जब त्यहाँनिर नागरिकका अधिकारका कुरा आउँछन्, राष्ट्रको अस्तित्वको कुरा आउँछ, त्यहाँनिर त अनेक प्रकारका घटनाहरू घट्ने अवस्था पनि कहिलेकाहीँ उत्पन्न हुन्छ। यस्तो हुनु राम्रो त होइन, तर यो सिर्जना गर्ने त यिनी टुप्पोमा बसेका नेताहरू होइनन् र। विभिन्न संविधानविदहरूसँग मैले नागरिकता विधेयकबारे प्रश्न गरेको छु। जवाफमा उहाँहरू भन्नुहुन्छ कि यो नागरिकता विधेयकमा अहिले भएका सबै व्यवस्थाहरू संविधान सङ्गत छन्। विवाह भएका विदेशी बुहारीलाई पनि नागरिकता दिने नै भनेको छ संविधानले, जन्मसिद्ध नागरिकका सन्तानलाई पनि नागरिकता दिने नै भनेको छ। सबै कुरा संविधान सङ्गत छन् भनेपछि यसमा नयाँ व्यवस्था के छ? खालि त्यही 7 वर्ष प्रावधान नराखिएको त हो नि विदेशी बुहारीहरूका लागि। म यस प्रसङ्गमा संविधानको एउटा व्यवस्थाको स्मरण गराउन चाहन्छु। संविधानको भाग 2 जहाँ धारा 10 देखि 15सम्म नागरिकताको व्यवस्था गरिएको छ, त्यस अन्तर्गत नेपाली नागरिकहरूसँग विवाह गरेर आउने विदेशी महिलाहरूको हकमा सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। अनि सङ्घीय कानुन बिना त्यो नागरिक खुरखुर बाँड्न मिल्छ? हो, त्यही भएर त सङ्घीय कानुन ल्याएको त। होइन, कहाँ छ त अहिले व्यवस्था? अहिलेको सङ्घीय कानुनमा त्यो नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलाहरूको हकमा कहाँ छ? यो कानुनमा व्यवस्थै छैन। त्यो त हटाएर ल्यायो। त्यो व्यवस्था राज्य व्यवस्था र सुशासन समितिले गरेको थियो, त्यसलाई यो सरकारले त हटाइदियो, एउटा कुरा। दोस्रो, म एउटा महत्त्वपूर्ण कुरा तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा जन्मको आधारमा नागरिकता दिने प्रणाली नेपालले अपनाएको होइन, वंशजको आधारमा। संसारमा 2टा प्रणाली छन्, एउटा वंशजको आधारमा दिने, एउटा जन्मको आधारमा दिने। धेरै कतिपय देशले वंशजको आधारमा दिने सिद्धान्तलाई अपनाएको छ, कतिले जन्मको। हाम्रो देशले वंशजको आधारमा नागरिकता दिने सिद्धान्तलाई अपनाएको छ। विशेष अवस्थामा हामीले जन्मको आधारमा पनि नागरिकता दिएका छौँ। तपाईँले यसमा यस सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा
म जानकारी गराउन चाहन्छु। यसमा के भयो भने 2048 सालमा जब बहुदलीय व्यवस्था आइसकेपछि नागरिकताको सम्बन्धमा अध्ययन गरौँ, समस्या सदाका लागि समाधान गरौँ भन्ने प्रसङ्गमा 2036 साललाई अब एउटा प्रस्थान बिन्दु मानेर त्योभन्दा अगाडि जन्म जो जन्मे त्यसलाई दिउँ। 36 सालमा जन्म सङ्ग्रहमा पनि धेरै ठुलो धाँधली गरेर विदेशी नागरिकलाई अनियमित ढङ्गले छिराइएको छ। जे भए पनि त्यसलाई एउटा हामी बिन्दु मानौँ। अब जे भयो भइहाल्यो, अब त्यसपछि हामी जाउँ भन्ने भयो। तर के भयो, बाह्य र भित्री अनेक षड्यन्त्र र कसका घुँडा टेकेर नेताहरूले फेरि त्यसलाई होइन त्यसो भए 2047 सालतिर जाउँ भन्ने भयो। फेरि हेर्नुहोस् 47 सालमा भन्दा अगाडि जन्मेकालाई गर्ने भन्ने भयो। त्यो पनि कार्यान्वयन गरेन। र त्यसपछि फेरि के भयो, जब 62-63 को आन्दोलन भयो, होइन अब 63 साललाई त्यसपछिकोलाई मानौँ, त्यो अन्तरिम संविधान आयो भन्ने भयो। अन्तरिम संविधानमा पनि घुँडा टेकियो। त्यसपछि 65 साललाई मान्नु भनेर योभन्दा अगाडि 65 साललाई मान्ने भनेर फेरि गरिएको थियो। अहिले के गर्यो सरकारले, त्यहाँ पनि मिचेको छ। हेर्नुहोस् सरकारले 73 साललाई मान्ने भन्यो। यसको उद्देश्य के हो त भने बाह्य विभिन्न शक्तिहरूका सामु घुँडा टेकेर आफ्नो राष्ट्रिय हित के हुन्छ। अरू हाम्रो दक्षिण एसियामा हेर्नुहोस्, भारतले हाम्रा चेलीहरू या कुनै पनि देशको नागरिकले त्यहाँ बिहा गरेर गयो भने उसले दरखास्त दिनलाई 7 वर्ष कुर्नुपर्छ। बङ्गलादेशमा 3 वर्ष कुर्नुपर्छ। मालदिभ्समा 12 वर्ष कुर्नुपर्छ। तपाईँलाई थाहा छ यी सबै कुराहरू। भुटानको त झनै कडा छ, अमेरिकाको कडा छ। वैवाहिक अङ्गीकृतहरूको नागरिकताको विषयमा हामी अलिक पछि आउँला। होइन, म यहाँ टुङ्ग्याउँछु। म तपाईँले अघि भनेको प्रश्नको मैले उत्तर दिनु खोजेको। त्यसैले गर्दा संविधानमा जुन व्यवस्था छ त्यो अनुसार मात्रै ल्यायो भनेर जुन तपाईँले अघि कतिपय कानुनविदले तर्क दियो भन्नुभयो नि, होइन। त्यो संविधानका कतिपय व्यवस्थाहरू जो संविधान बनाउँदा हाम्रो बिचमा सहमति भएको थियो, नेताहरूले मान्नुभएको थियो, त्यो संविधानमा अहिले जुन मैले अघि भर्खरै भनेको छ त्यो कुरालाई नसमेटेर अनि आफूलाई सजिलो हुने, कसैलाई खुसी पार्ने आशयबाट यो गरिएको छ। सर, तपाईँ गृहमन्त्री रहिसक्नु भएको, लाखौँ युवाहरू 5 लाख नेपाली नागरिकहरू नागरिकता लिनबाट वञ्चित छन् भन्ने तथ्याङ्क छ। कसैका बुवा आमा दुवै जन्मसिद्ध नागरिक छन्, तर नागरिककै सन्तान चाहिँ नागरिक भइरहेको छैन। यसलाई नजरअन्दाज गर्न मिल्छ र यसरी जोगिन्छ राष्ट्रियता? हामीलाई सुस्ता चाहिने, सुस्तावासीलाई नागरिकता दिनु नपर्ने? यस प्रसङ्गमा मैले के भनेको छु भने यदि साँच्चीकै जुन त्यो तर्क आएको छ यति लाख उति लाख भन्ने, त्यसो भए छानबिन समिति बनाउन, उच्च समिति, उच्च स्तरीय अधिकार सम्पन्न कति व्यक्तिहरूले जन्मसिद्धको आधारमा लिएका रहेछन्, तिनले ठिकसँगले लिएका रहेछन् कि रहन्छन्, ती नेपाली होइन सकिने रहन्छन्, अनि तिनका सन्तानले कसले पाएको रहेछ, कसले पाएको रहन्छ, खोजी गरौँ भन्दाखेरि किन मान्दैन त सरकार? मैले के भनेको छु भने हेर्नुहोस् सर, राज्य त अविच्छिन्न संस्था हो, राज्यले जिम्मा लिनु पर्यो नि यदि गलत रूपमा कसैले नागरिकता पाएका रहेछन्। त्यसो भए अविच्छिन्न संस्था भनेर अनि हामीले राजतन्त्र किन फाले त? त्यो अविच्छिन्न त्यही माने भइगयो नि त। परिवर्तन भएपछि राष्ट्रको हितमा त्यसले पाइला चाल्नु पर्दैन। यदि व्यवस्थाको अविच्छिन्न हो, पहिलेको कुरा मानिराखौँ नि त। त्यो गल्ती भए पनि, त्यो राष्ट्रिय हित विपरीत भए पनि, जन अधिकारको विपरीत भए पनि यदि त्यो तर्क गर्ने हो भने अनि 48 सालको संविधान किन फेरेको, अनि पञ्चायत व्यवस्था किन फेरेको? तन्त्र र व्यवस्थाको कुरा गरिरहनु भएको छ, म प्रशासनिक पद्धतिमा टेकेर प्रश्न सोध्छु। परसाईजी, प्रशासनिक प्रणाली भने त त्यो राजनीतिक प्रणालीको मातहतमा हुन्छ। त्यो प्रशासन भने के आफै निर्णय गर्ने हो र? त्यसले त राज्यको संविधान अनुसार, राज्यको त्यसको व्यवस्था प्रणाली अनुसार चल्नु पर्दैन? त्यसले चल्नुपर्छ नि। त्यसकारण सुन्नुहोस्, यदि पहिलेको कुरालाई मान्ने हो, यो त अविच्छिन्न हो, किन पहिलेका कुरालाई हटाउने भन्ने हो भने पहिलेकालाई किन हटाएको त्यसको जवाब दिनु पर्यो। त्यसो भए यत्र मान्छे शहीद किन बनाएको, 17,000 मान्छे किन मारेको, यत्र हाम्रा कालमा आएकै होइन नि नागरिकता ऐन त 63 सालमा आएको हो, गणतन्त्र ल्याइसकेपछि आएको हो। अनि 63 सालमा त 63 सालको संविधान अहिले छ र? अनि दुई-दुईचोटि संविधान सभाको निर्वाचन के कामको लागि गरे त? त्यत्रो अरबौँ रुपियाँ किन खर्च गरेको त? हामीले त त्योभन्दा अगाडिका जति पनि प्रणाली थिए त्यसलाई त नेपालको अहिलेको संविधानबाट विस्थापित गरिसकेका छौँ नि। अनि विस्थापित गरिसकेपछि अहिले जुन नेपालको संविधान हो त्यो अनुसार चल्न पर्यो नि सबै कुरा, होइन र? तर राष्ट्रपतिलाई अहिले नै यस्तो ब्रह्मज्ञान चाहिँ किन जाग्यो होला? नेकपा एमाले 78 सालमा ल्याएको नागरिकता अध्यादेशमा पनि लगभग यिनै कुराहरू थिए। त्यतिखेर त प्रमाणीकरण भएको थियो त्यो अध्यादेश। अहिले यो चेतना कसरी जाग्यो होला? अब हेर्नुहोस्, राष्ट्रपतिले कुन दृष्टिकोणबाट उहाँले आफ्नो अधिकारलाई कानुनको कुन संविधानको कुन दफाबाट व्याख्या गर्नुभयो त्यो उहाँले जवाब दिने कुरा हो। म राष्ट्रपतिको तर्फबाट जवाब दिने व्यक्ति उपयुक्त व्यक्ति होइन। अघिदेखि बचावट गरिरहनु भएको छ नि। मैले राष्ट्रपतिको देशको हितमा भएको संविधान भन्दा पनि देश ठुलो भन्ने खालका तर्क दिँदै हुनुहुन्छ तपाईँ। संविधान भन्दा देश त कयौँ गुणा ठुलो, ठुलो मात्रै होइन। हेर्नुहोस् परसाईजी, संविधानहरू भनेको देशको लागि भन्छन्, मन्त्री प्रधानमन्त्री राष्ट्रपति देशको लागि भन्छन्। त्यसमा त म प्रमाणित रूपमा भनिदिनु सक्छु। एउटा कदमको बचावट गर्न तपाईँ त्यो महान तर्कको दुरुपयोग गरिरहनु भएको छ। होइन, दुरुपयोग होइन। तपाईँले हेर्नुहोस्, बेलायतमा हेर्नुहोस् त उदाहरणको रूपमा तपाईँलाई म अहिले अन्तिम कुरा गर्छु। बेलायतमा महारानीको मृत्यु भयो। बेलायतमा के भन्छ? त्यहाँको राजदरबारमा राजा भएको बेलामा त्यहाँको झन्डा झुक्दैन, किनभने सार्वभौम सत्ता भनेको कहिले पनि झुक्दैन।
भनेर उसले झन्डा पनि झुकाउँदैन राजा त्यहाँ बसेको बेलामा। आफ्नै महारानी प्रधानमन्त्री मरे पनि नेपालमा के भयो अस्ति 3 दिनसम्म झन्डा झुकाइयो, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक समिति स्थगित भयो। त्यसकारण यो कुनै कुरा जोगाउनलाई मैले तर्कको दुरुपयोग गरे होइन। यो राष्ट्र एउटा नेपाली भएर सबभन्दा पहिले देशको स्वाधीनता स्वतन्त्रता यो राष्ट्र अक्षुण्ण भयो भने मात्रै त्यहाँभित्र नागरिक पनि बच्छन्, उनीहरूका स्वाभिमान बच्छन्, उनीहरूको इज्जत बच्छ, उनीहरूको रोजगारी बच्छ। जब देशै तपाईँको चाहिँ राष्ट्र नै तहस नहस हुनेर त्यसको स्वाधीनता दीर्घकालीन अस्तित्वमा आँचाउने कुरा भएपछि त्यहाँ राष्ट्रपति प्रधानमन्त्री को पदमा भएर के हुन्छ र? त्यसकारण यो मैले राष्ट्रपतिको बचाउ गरेको होइन कि नेपालको संविधान निर्माण गर्दा म त संविधान निर्माता र त्यो नागरिकतामा अग्रिम पङ्क्तिमा काम गरेको मान्छे हो नि। त्यसकैले त्यति बेला नेताहरूले के भनेका थिए, संविधानमा के व्यवस्था छ, हिजो संसदले के काम गर्यो, आज के काम गर्यो, त्यसका परिणाम के भयो, मैले त तथ्य मात्रै राखिदिएको। त्यही तथ्यमा म मेरै प्रश्नमा फर्किन चाहन्छु। तथ्यमै टेकेर राष्ट्रपतिले त्यति बेला नेकपा एमाले ल्याएको अध्यादेशलाई त प्रमाणीकरण गर्नुभएको थियो नि त। अध्यादेशलाई हुबहु यस्तै थियो लगभग। अध्यादेशमा हुबहु त थिएन। मैले जस्तो तपाईँलाई भने नि अघि जन्मसिद्धकै हकमा पनि यो 2073 साललाई मान्ने भन्ने थिएन त्यो अध्यादेशमा। एउटा यो जानकारी गरौँ। तर मैले त्यो अध्यादेशको पक्षपोषण गरे होइन। तर आमाको पहिचान बाबुको पहिचान नखुलेको अवस्थामा नेपाली आमाबाट जन्मेका सन्तानहरूलाई नागरिकता दिने अनि वैवाहिक अङ्गीकृतहरूलाई नागरिकता दिँदाखेरि कुनै समयावधि नराख्ने यी सबै कुरा त थिए त्यो अध्यादेश। होइन त्यो तपाईँलाई गलत सूचना दियो कसले? सर अध्यादेश नेपाल होइन न, नेपालको त्यति बेलाको अध्यादेशमा हजुर नेपाली नागरिकसँग विवाह गर्ने विदेशी नागरिकको हकमा उनीहरूलाई नागरिकता दिने भनेर त्यो अध्यादेशमा छैन। त्यसमा मौन थियो। अहिलेको चाहिँ कानुनमा पनि मौन छ। तर हाम्रो आपत्ति के हो भने जब त्यही संसदको कानुन मौनहरूको के अर्थ हुन्छ? गलत हुन्छ। दिने भनिएको हुन्छ कि नदिने मौन हुने भने पहिले जे छ त्यही व्यवस्था हुन्छ भन्ने हुन्छ। पहिलाको व्यवस्था अनुसार त दिइरहेकै छ। त्यो पहिलेको व्यवस्था गलत हो नि त। त्यो गलत हो भने किन मौन रह्यो त त्यो अध्यादेश? होइन त्यसैले त सरकारले गलत गर्यो। अध्यादेश मौन आफै रह्यो होइन नि, सरकारले मौन राख्यो नि त्यसलाई। सरकार त एमालेको थियो होइन, नेतृत्वमा केपी ओलीको नेतृत्व। त्यति बेला राज्य व्यवस्था त्यो अध्यादेशमा मौन रहेको हुनाले त गलत भयो भने त अदालतमा मुद्दा परेर रोक्यो नि त। कसले समर्थन गर्यो? त्यो अध्यादेश चाहिँ राष्ट्रपतिको आँखामा सही हुने होइन, यो विधेयक चाहिँ गलत हुने कसरी सिद्ध हुन्छ? यसमा एउटा कानुनी कुरा हामीले प्रश्न हुनु पर्यो। के हुन्छ भने अध्यादेश राष्ट्रपतिमा जाँदाखेरि के व्यवस्था छ भने संविधानको धारा 114 बमोजिम राष्ट्रपतिले त्यो अध्यादेशलाई स्वीकृत गर्नै पर्छ। एक दोस्रो के हुन्छ, स्वीकृत गरिसकेपछि स्वीकृत नगर्ने हो भने राष्ट्रपतिले त्यसको अध्ययन गरेर यो स्वीकृत गर्न लायक छैन भन्न सक्ने व्यवस्था छ। एकछिन म तपाईँलाई भन्दैछु नि, एकैछिन भन्दैछु। हजुर जब त्योलाई अस्वीकृत गर्ने अवस्था हुन्छ। तर त्यति बेला के भयो भने अध्यादेश पर्ने बित्तिकै अदालतमा मुद्दा परिसकेको थियो। अदालतमा मुद्दा परिसकेर अदालतले पछि फैसला पनि गर्यो होइन। त्यस कारण त्यति बेलाको अवस्थामा त्यो अवस्था यस्तो थियो भन्ने कुरा बुझ्नुपर्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अध्यादेशमा राष्ट्रपतिले किन त्यस्तो गर्नुभयो, अहिले किन गर्नुभयो भने त्यो जवाब त राष्ट्रपतिले दिनुपर्छ। मैले भन्ने कुरा के हो भने नेपालको संविधानमा के व्यवस्था थियो, संविधान बनाउँदाखेरि नेताहरूले के भनेका थिए, नेपालमा नागरिकताको विषयलाई किन बेला बेलामा बल्झाएर अनि यो नागरिकतामा जुन लाखौँ मान्छे छन् भनिन्छ तर कहिले त्यसको अनुसन्धान गरिँदैन, कहिले त्यसको अध्ययन गरौँ भन्दा मानिँदैन, कहिले त्यसको छानबिन गरौँ भन्दा मानिँदैन, त्यो गरिन्छ। र अनि नेपालमा होइन, तपाईहरु पनि त प्रोपोगन्डा गर्नुहुन्छ 4 मिलियन भन्दा बढी इन्डियनहरूले नागरिकता पाए भनेर, त्यसको पनि त छानबिन भएको छैन। तपाईले मेरो मुखबाट सायद कहिले पनि त्यस्तो कुरा सुन्नु भएन होला। मैले के भनेको छु, यद्यपि एमालेकै नेताहरूका मुखबाट कसले के भन्छ अलिकति जिम्मेवारी त तपाईले पनि त लिनु पर्छ। मैले किन लिने? जस्तो पार्टीको प्रभावशाली नेता भएपछि सुन, नेकपा एमालेको कुनै व्यक्तिले तथ्य तथ्याङ्क अध्ययन नगरी कुनै कुरा बोल्छ भने त्यो जिम्मा मैले लिने भन्ने कुरा आउँदैन। म त्यति बेला मात्रै जिम्मा लिन्छु जब पार्टीले यदि संस्थागत रूपमा त्यसको निर्णय गरेर म पनि निर्णयमा सहभागी भयो भने मेरो जिम्मामा आउँछ। जस्तो मानौँ म तपाईँसँग अहिले टेलिभिजनमा बोलिरहेको छु, मैले यहाँ कुनै तर्क गरेँ भने मेरो जिम्मा पार्टी अध्यक्ष कसैले लिन्छ र? लिँदैन नि। यी मेरा व्यक्तिगत विश्लेषण हुन जान्छन्। मैले अघि तपाईँले जो भन्नुभयो नि राष्ट्रपतिले गरेका कामको त राष्ट्रपतिले जवाफ दिनुपर्छ भन्नुभयो नि, त्यो प्रश्न मैले तपाईँलाई किन सोधेँ भने राष्ट्रपति चाहिँ बारम्बार निष्पक्ष नभइकन एमालेको एजेन्डामा उभिएको आरोप लाग्ने गरेको छ के। संसद विघटनको प्रसङ्गमा होस् चाहे नागरिकताको प्रसङ्गमा होस्, राष्ट्रपति जस्तो पद पार्टीको हुनुपर्ने कि देशको हुनुपर्ने भन्ने प्रश्न गर्छन्। हाम्रो देशमा राष्ट्रपतिको बारेमा मात्र होइन, शेरबहादुर देवकोबारेमा प्रश्न उठाएको छ कि छैन? पुष्पकमल दाहालजीको बारेमा उठाएको छ कि छैन? सभामुख अरूको बारेमा उठाएको छ कि छैन? मैले त्यसैले आरम्भमै तपाईँलाई भनेपछि यो यस्तै भइरहन्छ होइन, यस्तो यथास्थितिवादी जवाबको मैले तपाईँबाट अलि अपेक्षा गरेको थिएँ। तपाईँले पुरा सुन्नु पर्यो, तपाईँलाई प्रश्न हुन्छ। भन्नुहोस्। मैले सुरुमै तपाईँलाई के भने हाम्रो समग्र प्रणालीमा संविधानले गरेको मार्गनिर्देशन, हाम्रा आन्दोलनमा हामीले जुन घोषित कुराहरू अगाडि सारेका थियौँ ती कुराहरू
हाम्रा निर्वाचनमा राजनीतिक दलले जुन घोषणापत्र जारी गरे ती कुराहरू त्यो बाटोमा देश हिँडेन, राज्य प्रणालीले हिँडेन। नहिँडेपछि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका लगायत हाम्रो राज्यका विभिन्न अवयवहरूमा विकृति, विसङ्गति, अन्तर्वादहरू सिर्जना भएका छन् भन्ने मैले तपाईँलाई, त्यसैले त्यो कुनै कसैको पक्षपोषण गरेको होइन। म त संविधान निर्माण गर्दा, जस्तो उदाहरणको लागि तपाईँ मार्फत सम्पूर्ण दर्शकले जानकारी गराउन चाहन्छु, नेताहरूले नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलाको हकमा 5 देखि 7 वर्षको अवधि राख्ने भन्ने त संविधान बनाउने बेला सहमति गरेका थिए। त्यो बेलामा अहिलेका जो संविधानमा आगो लगाउने संविधान मन्त्री चाहिँ भइराख्ने, सबै सुविधा सबै लिइराख्ने, तर संविधान दिवसलाई कालो दिवस भन्ने, संविधानलाई आगो लगाउने ती व्यक्तिहरूले सिमानामा बसेर नेपालमा नाकाबन्दीको गुणगान गाउने कामहरू जुन गर्ने अवस्था छ, यस्तो स्थितिलाई ध्यानमा राखेर हामी पछि कम्युनिस्ट काङ्ग्रेसहरू हामी बहुमतमा भइहाल्छौँ। त्यति बेला हामी राखौँला भनेर नेताहरूले भन्नुभएको थियो त्यति बेला। म त त्यसको साँच्ची छु नि, त्यसकारण म त्यो कुराको स्मरण गरेर आएको। मैले कुनै चाहिँ यो कसैको पक्षपोषण गरेको होइन। संविधानमा, कानुनमा राजनीतिक दलहरूले भनेका घोषणापत्रमा हेर्नुहोस् न के लेखेको छ। अनि यी नागरिकता भनेको त देशको अस्तित्वसँग परिचयसँग गाँसेको विषय हो। त्यो कुनै देशले त्यो नागरिकता भनेको यतिकै जोसुकैले बाँडेको कुनै एउटा देश छ संसारमा? भारत जस्तो शक्तिशाली मुलुक जो यो 2023मा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, आसाममा त्यहाँ अनागरिकको बारेमा कुरा उठ्दा 40 लाखको दिन्नौ हामी ती भनेर सरकारले घोषणा गर्यो। त्यत्रो आन्दोलन भयो, सरकारले सुनेन। अनि नेपाल जस्तो मुलुक जो चीन र भारत जस्तो देशहरूको बिचमा बसिया छ, खोजौँ त कसले नागरिकता पाएर हिँड्छ, कहाँ अन्याय परेका छन् त्यो पनि नमान्ने। अनि त्यो संविधानको जुन व्यवस्था छ सङ्घीय कानुन बिना त्यो दिनु पाइँदैन भन्ने कुरा, त्यसलाई मिचेर मनपरीसँग बाँड्ने, राज्य व्यवस्था सुशासन समितिको प्रतिवेदनलाई फ्याँकिदिने, अनि यस्तो कुरा ठिक हो भनेर भन्न मिल्छ र? यसको लागि त नेकपा एमाले पनि सहमति व्यक्त गरेको भन्छन् नि त गठबन्धनका नेताहरू त। अब मैले आजसम्म हेर्नुहोस्, नेकपा एमाले संस्थागत रूपमा कसैसँग सहमति गरेको मलाई जानकारी छैन। यदि कसैले गोप्य रूपमा गरे हो भने म गठबन्धनका नेताहरू जो सहमति गरेको भन्नुहुन्छ, म यहीँबाट उहाँहरूलाई भन्न चाहन्छु, चुनौती दिन्छु, नेकपा एमालेको कुन नेताले कहिले कति गते कोसँग के सहमति गरेको त्यो बाहिर ल्याउनुहोस् न त, अनि हामी त्यसमा टिप्पणी गरौँला। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। न्यायपालिकाको जुन नग्न चित्र देखिरहेको छ नि एक प्रकारले, जसरी यो प्रधान न्यायाधीश प्रकरण अल्झिरहेको छ, अड्किरहेको छ, यसलाई तपाईँले र नेकपा एमाले कसरी हेरिरहेको छ? म सबभन्दा पहिले त यो राजनीतिक शास्त्र र कानुनको विद्यार्थीको हैसियतले मेरो दोहोरी नै भयो। म सबभन्दा पहिले त मैले के बुझ्छु भन्नुहुन्छ भने, कुनै पनि देशमा, नेपालमा मात्र होइन, त्यो देशको समग्र प्रणाली ठिक बाटोमा जानुपर्छ। सबभन्दा पहिले संविधान बमोजिम, त्यसको प्रणाली बमोजिम, त्यहाँनिर गम्भीर समस्या उत्पन्न भएको छ। यो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका अघि पनि हामीले जुन चर्चा गऱ्यौँ ती त्यसका परिणामहरू हुन् भन्ने म पहिले त्यो यसलाई पनि त्यहाँनिर म कोट्याउन चाहन्छु। दोस्रो कुरा, जुन न्यायपालिकामा अहिले जुन व्यथिति देखा परिरहेको छ, यसले जुन त्यसलाई तपाईँले जुन अघि शब्द पनि प्रयोग गर्नुभएको छ अलिक कडै, यो के हो त भने हाम्रो प्रणालीमा राज्यका विभिन्न निकायमा जो व्यक्ति बागडोर समाज लिएर बसेका छन् उनीहरूले राष्ट्रको हितलाई सर्वोपरि राख्ने, संविधानका व्यवस्थालाई सर्वोपरि राख्ने र त्यहाँ काम गर्दाखेरि प्रणाली नटुटोस् भन्ने र इमान्दारीका साथ काम गर्ने प्रणाली भत्ताभङ्ग भएर त्यहाँ व्यक्तिगत स्वार्थ, धन पैसा आर्जन गर्ने एकदम निकृष्ट धारणाहरू त्यहाँ प्रबल भएका हुनाले आज सर्वोच्च अदालतमा पनि यो स्थिति देखा परेको हो। र यो स्थितिले के देखाउँछ त भने, यो भित्रभित्रै राजनीति न्याय प्रणालीमा रहेका व्यक्तिहरूको एकदम विकृतपूर्ण साँठगाँठ, आफ्नो स्वार्थको लागि एकअर्कालाई मौका परेको बेला चलाउने, प्रभावित गर्ने, दुरुपयोग गर्ने, यो भित्रभित्रै कति तल्लो दर्जासम्म भएको छ भन्ने कुराको यसले भण्डाफोर गरेको छ। हेर्नुहोस्, तपाईँले यसरी भन्न सुहाउँछ र? किनभने चोलेन्द्र शमशेरले त संसद विघटनको फैसला पनि गलत भयो, नेताहरूले सडक कब्जा गरेर बारले अदालत कब्जा गरेर यो फैसला गराए भन्ने अभिव्यक्ति आफ्नो बयानमा दिए। त्यतिखेर त तपाईँ केपी ओलीको विरोधमा हुनुहुन्थ्यो। केपी ओलीजीको विरोधमा होइन, नेपालको संविधान बनाउँदा प्रतिनिधि सभा विघटन विगतमा हुँदाखेरि हाम्रो देश अस्थिरतामा गयो, हिंसात्मक द्वन्द्वमा गयो। त्यसकारण अब जबसम्म विकल्प हुन्छ प्रतिनिधि सभामा तबसम्म विघटन गर्न नपाइने भनेर केपी ओलीजी लगायत पुष्पकमल दाहालजी, शेरबहादुरजी, त्यति बेलाका जो पार्टीका प्रमुख र प्रधानमन्त्री सबैले मानेको कुरा हो। म त्यसकारण संविधानको त्यो पक्षमा उभिएको हुँ। एउटा कुरा म त्यो प्रश्न पारौँ। दोस्रो कुरा, जुन तपाईँले अहिलेका निलम्बित प्रधानमन्त्री चोलेन्द्र शमशेरजीले त्यति बेला प्रधान न्यायाधीशले मलाई दबाबमा पारे गरेर भन्यो भन्नु तपाईँले भन्नुभयो। यदि त्यो बेला दबाब जति बेला दिएको थियो भनेको थियो उहाँका अनुसार, त्यो बेला उहाँले मलाई दबाब दियो भने बाहिर बोलेको भए
म उहाँलाई धन्यवाद दिन्थेँ र साँचो कुरा बोल्ने आँटिलो मान्छे रहेछ भन्थेँ। अनि आज आफूलाई महाभियोग लागेपछि त्यति बेला मलाई दबाब दिएको मैले गरेँ भनेपछि उहाँभन्दा नालायक को हुन्छ त? किन दबाबमा म झुक्नु भयो त? प्रधान न्यायाधीशले दबाबमा झुक्नु मिल्छ भने कति गैरजिम्मेवार हुँदो रहेछ उहाँ। यही महाअभियोग प्रकरणमा पनि नि एमाले चोलेन्द्र शमशेर राणालाई महादेवले सतीदेवीलाई बोकेर हिँडे जस्तो बोकै गरेरै यसरी तन्किएको हो यो प्रधान न्यायाधीश प्रकरण भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? अब हेर्नुहोस् कसले बोक्यो त्यो त मलाई थाहा छैन। मैले त जहिले पनि के भनेको छु भने आफूले अब म अहिले पार्टीको चाहिँ सचिवालय वा त्यसका कमिटीमा नभए हुनाले त्यहाँभित्र गोप्य रूपमा के गरेको छ भने मलाई जानकारी छैन। तपाईँको हरिबिजोकै छ नि? मेरो हरिबिजो चाहिँ केही पनि छैन। हेर्नुहोस्, पदमा हुँदाखेरि मात्रै हरि हुने नभए बिजोग हुने तर्क गर्ने हो भने नि मान्छे यी अहिलेका जस्ता विकृत काममा लाग्छ। म ठान्दिनँ त्यस्तो भने। जो मान्छे त्यसो यो देशमा जो पदमा छैन, जो राजनीतिमा महत्त्वपूर्ण पदमा छैन, ती सबैको हरिबिजोगै छ त? होइन, त्यस्तो होइन। आफ्नै पार्टीमा प्रतिपक्ष जस्तो होइन, तपाईँहरूका कुनै कुरा नसुनिने, पार्टीले गरेका सहमति कसले गरेको छ भन्ने कुरा तपाईँलाई थाहै नहुने, तपाईँको हैसियत त पार्टीभित्र आम नागरिककै जस्तो निम्सरो भएपछि हरिबिजोग भएन त? मेरो निम्सरो पनि होइन, हरिबिजोग पनि होइन। के हुन्छ भने हेर्नुहोस्, यो दुनियाँमा यो संसारमा कुनै पनि व्यक्ति सदा सर्वदा पदमा हुँदैन। यदि कसैलाई म सदा सर्वदा पदमा हुन्छु भने चाहिँ त्यो भ्रम हो। यो पृथ्वी त स्थिर छैन भने अनि म त्यो भ्रम मात्रै हो। त्यसकारण त्यो हरिबिजोग सबै म ठान्दिनँ। अब अरूले ठान्छन् भने त्यो म अरूको ठम्याइमा मेरो खासै केही भन्नु छैन। एक। दोस्रो, जहाँसम्म आम नागरिकको सरह हो भन्नुभयो, कुनै कमिटीमा कुनै पदमा कुनै जिम्मेवारीमा नभएपछि सबै आम नागरिक सरह हुन्छन्। जस्तो भन्नुहोस्, हिजो प्रधानमन्त्री भएका व्यक्ति पनि पदमा नरहेपछि आम नागरिक सरह हुँदैनन्। जब तिनीहरू आम नागरिक सरह हुँ भन्ने कुरा स्वीकार गर्दैनन् त्यहाँ पो त्रुटि हुन्छ त। मैले मान्नु सांसद भएन केही पनि भएन भने मैले आम नागरिक हुँ म भन्ने ठान्यो भने त मलाई ठिक ठान्नु पऱ्यो नि। झन् उल्टो मलाई तैँले आम नागरिक किन ठानिस् आफूलाई भनेर मलाई झन् उल्टो भनेपछि त्यो मिल्छ र? मिल्दैन। अब दोस्रो कुरा, जहाँसम्म तपाईँ अघिको म प्रश्नमा जान्छु, यो बेग्लै प्रसङ्ग आयो। नेकपा एमाले चोलेन्द्र शमशेरलाई जुन महादेवले सतीदेवीको लास बोके जस्तो तपाईँले भन्नुभयो, अब नेकपा एमाले औपचारिक रूपमा चोलेन्द्र शमशेरजीका सम्पूर्ण कामहरू ठिक छन्, उहाँलाई महाभियोग लगाइनुहुन्न भनेर त्यसरी प्रत्यक्ष रूपमा भनेको त मैले सुनेको छैन। तर जुन महाभियोग समितिमा उहाँहरूका फरक मत मैले पढेँ त्यो र चोलेन्द्रजीका जति कतिपय कुराहरू मैले हेर्दा त्यसमा नेकपा एमालेको दृष्टिकोण अलिकति चोलेन्द्रजीलाई जोगाउनेतिर हो कि जस्तो अर्थ त त्यसबाट आउँछ होइन। त्यो कुनै पनि राजनीतिज्ञ कानुनको ज्ञाता कानुन जान्ने मान्छेले त्यो अर्थ त लगाउन सक्ला। तर चोलेन्द्रजीले गरेका कतिपय गतिविधिहरू, जस्तै उदाहरणको लागि म एउटा भन्छु, उहाँले आफै पनि स्वीकार गर्नुभएको त्यो रञ्जन कोइरालाको मुद्दामा मैले गल्ती गरेँ, त्यो गल्ती भयो भने उहाँले आफै स्वीकार गर्नुभएको छ। एउटा। दोस्रो, नेपालको संविधानमा फेरि त्यहाँ पनि त तपाईँकै तर्क आउला नि त। अघि प्रधान न्यायाधीशले गल्ती गर्न हुन्थ्यो भन्ने तर्क आउला। अवश्य आउँछ, किन नआउनु? अवश्य आउँछ नि। म भन्नु सांसद भएर मैले त्यहाँ गएर संसदमा राष्ट्रको हित र जनताको हितमा भाषण गर्ने बेला बेसरी गर्ने, अनि त्यसको पछि परिणाम आएपछि त्यो बेला चाहिँ फलानालाई दबाब दिएर गर्ने भनेर अनि म त्यहाँ उभिने बेला नउभिने, त्यस्तो अनैतिक कुरा गर्न पाइन्छ? पाइँदैन नि। बरु के कुरामा महानता हुन्छ भने त्यति बेला मैले जे फैसला गरेँ मेरो विवेकले पुगेन, जनता हो माफ गर भनेपछि बरु त्यो विवेक सम्मत हुन्छ होइन। ल त्यता म जान चाहन्न। अघि मैले एउटा कुरा गर्न खोज्दै थिएँ। त्यस कारणले गर्दा यो कस्तो छ भन्दाखेरि हाम्रो एउटा उदाहरण मैले त्यो रञ्जन कोइरालाको दिएँ। दोस्रो, हाम्रो नेपालको संविधानमा नेपाली भाषा देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर लेखेको छ। हाम्रा यी जति पनि सवारी साधन छन् त्यसमा इम्बोर्ड्स नम्बर जुन नयाँ नम्बर राख्ने हो त्यसलाई उहाँले अङ्ग्रेजी भाषामा लेख्ने कुरामा यो मिल्दैन भनेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले त्यत्रो देशको हितमा उहाँहरूले मुद्दा यो नेपालीमा हुनुपर्छ इम्बोर्ड्स नम्बर राख्ने कुराको हाम्रो विरोध होइन भन्दाखेरि उहाँले त्यो रिट खारेज गरिदिएर उहाँले विदेशी भाषाको पक्षपोषण गर्नुभयो। अनि उहाँले संविधानको त्यो न्यायाधीशले प्रधान न्यायाधीश हुने व्यक्तिले सम्मान गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, यस्ता कुराहरू मैले हेर्नुहोस् यो राष्ट्रको हितमा बोलेको हो। हेर्नुहोस् प्रसादजी, यसमा कुनै अरू व्यक्तिगत स्वार्थ या कसैको छैन र यस्ता कुरा बोल्दा कसैले निम्सरो ठान्छ भने मलाई त्यसमा चिन्ता पनि छैन। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ यो चुनावको पूर्व सन्ध्यामा। हिजो तपाईँहरूले नेकपा एमालेबाटै टिकट लिएर चुनाव जित्नुभयो, निर्वाचित हुनुभयो। त्यतिखेर वाम एकता भइसकेको थिएन, तालमेल मात्रै भएको थियो। त्यतिखेर पनि अध्यक्ष केपी ओलीलाई असहयोग गरेको, माधव नेपालसँग मिलेर घेराबन्दी गरेको आरोप तपाईँहरूमाथि सधैँ लागिरह्यो, खास गरी तपाईँको विचार समूहका 10 भाइमाथि। भनेपछि हाम्रो हरिबिजोग भएको छैन भन्नुभयो तपाईँले, जुन शाश्वत पनि हो, कोही अजम्बरी छैन पृथ्वीमा। यसपटक तपाईँहरूलाई चुनावी टिकट दिँदा चाहिँ विगतका गल्तीहरू नदोहोर्याउने बाचा कबोल गराएर मात्रै दिन्छ पार्टीले भन्ने हल्ला छ नि। पहिलो कुरा त तपाईँले जुन त्यति बेला घेराबन्दी गर्यो, असहयोग गर्यो भन्नुभयो, त्यो पूर्वाग्रहपूर्ण एकतर्फी कुप्रचार मात्रै हो, त्यस्तो होइन।
हामीले त्यति बेला जुन अघि तपाईँले सुरुमा पनि मलाई प्रतिपक्ष भन्ने शब्द प्रयोग गर्नुभएको थियो, प्रतिपक्ष होइन कि नेपालको संविधान र तत्कालीन नेकपाका घोषणापत्रहरू, त्यसको प्रतिवेदन, त्यसको कार्यनीति, त्यसको संविधानमा जे कुरा उल्लेख गरेको थियो र हाम्रो राष्ट्रको हितमा जे कुरा भनेको थियो मैले त्यसको प्रतिरक्षा गरेको हो, प्रतिपक्ष होइन एउटा। अनि त्यो असहयोग गरेको पनि होइन। कुनै पनि नागरिकको जुन हामीले सदस्य हुने बेला शपथ खाएका छौँ, प्रतिनिधि सभाको सदस्य हुने बेला शपथ खाएका छौँ, पार्टीको पदाधिकारी हुँदा शपथ खाएका छौँ, त्यो शपथ अनुसार मैले आफ्नो कर्तव्य पुरा गरेको हो। अब त्यो कर्तव्य पुरा गर्दा कसलाई असहयोग भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने लबिङ गर्नु पनि कर्तव्य थियो होइन। शेरबहादुर देउवालाई प्रधानमन्त्री गर्न लबी गरेको होइन, प्रतिनिधि सभा विघटनको विरोध गरेको, त्यसलाई त्यसरी बुझ्नु पर्यो। प्रतिनिधि सभाको विघटनमा शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्दै तपाईको अदालत पुग्नु पनि कर्तव्य थियो। तपाईकै विचार समूहले गर्यो नि। अदालत मेरो विचार समूहले मात्र होइन कि नागरिक समाज र सम्पूर्ण देशका जो संविधानको प्रतिनिधि सभामा विकल्प छँदासम्म विघटन गर्न पाइँदैन भन्ने जुन विचार राख्ने सबैको प्रतित्व गरेर मैले हस्ताक्षर गरेको हो। मैले त्यो ठिक भएन, तपाईँको दल द्रोह होइन, त्यो द्रोह होइन। त्यति बेला दलले निर्णय कहाँ गरेको थियो र? नेकपाले त्यो सही नगर्नु भन्ने निर्णय गरेको थियो र? कहाँ थियो? नेकपाकै टुङ्गो थिएन नि, एउटाले अर्कोलाई निकाल्ने, अर्कोले अर्कोलाई हो। त्यो वातावरणमा अनि मैले द्रोह गरे कसरी भयो त? त्यो त अन्तर्विरोध भित्र थियो र मैले नेपालको संविधानको पक्षमा म उभिएँ। किनभने म अहिले पनि भन्छु प्रतिनिधि सभामा विकल्प हुन्जेल प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। त्यो कुरा अहिले भएका सबै नेताहरूले संविधान बनाउँदा सहमत गरेको र संविधानमा लेखेको कुरा हो। त्यो मेरो त्यो कुनै केपी ओलीजीप्रति कुनै यसप्रति व्यक्तिगत पूर्वाग्रह असहयोग गरेको होइन। त्यो मेरो कर्तव्य हुन्थ्यो, मैले गरेँ। तर तपाईँले जुन अघि भन्नुभयो त्यो प्रश्नको अलिकति म जवाब दिन्छु। यसमा त्यो त्यति बेलाको प्रसङ्गमा जुन हामीले कुराकानी गऱ्यौँ, त्यसबाट जुन अहिले टिकट नदिने, यस्तो गर्ने, हस्ताक्षरमा एउटा शर्त गऱ्यो भने मात्रै दिने भनेर आछ भनेर तपाईँले जुन भन्नुभयो, त्यो मैले सार्वजनिक सञ्चार माध्यममा त मैले पनि त्यो पढेको हुँ होइन। तर पार्टी नेकपा एमाले त्यस्तो औपचारिक संस्थागत निर्णय गरेको मलाई जानकारी छैन। यदि कुनै त्यो जुन समाचार माध्यममा आउँदा कसैले थाहा पाएर गरे हो भने, यदि मैले सैद्धान्तिक रूपमा कुरा गर्नु पऱ्यो भने, हेर्नुहोस् एउटा कुनै पदको लागि कुनै पनि व्यक्ति, कुनै पनि स्वाभिमानी, कुनै पनि व्यक्तिले कसैलाई कागज गर्छ गराउँछ भन्ने कुरा यो एकदमै हास्यास्पद कुरा हो। हेर्नुहोस्, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा के गरिएको छैन भन्नुहोस् न। होइन, त्यस्तो होइन, केही बाँकी छ यहाँ गर्न? त्यस्तो त नेपालको राजनीतिक इतिहासमा पनि के गर्न बाँकी छ र? यो त नेपालको विकृति हो त, मैले भनिसकेँ। गराउन सक्छ। आजको एमाले नेतृत्वले यदि तपाईँलाई शर्तनामामा हस्ताक्षर गरायो, विगतमा जस्तो म असहयोग गर्दिनँ अध्यक्षलाई, आफ्ना गल्तीहरू विगतका दोहोऱ्याउँदिनँ भनेर शर्तनामा गराएर मात्रै टिकट दिने भयो भने तपाईँको कदम के हुन्छ? मैले हास्यास्पद भनिनँ होइन, भयो भने हुन सक्छ पनि भन्नुभयो। जुन कुरालाई मैले हास्यास्पद भन्छु त्यस्ता कुराहरू म मान्छु त, कसैले मान्दैन। पञ्चायतकालको तपाईँलाई म स्मरण गराउँछु। अनि विकल्प पञ्चायतकालमा मान्छेलाई तपाईँले यो व्यवस्था मान, तँलाई जीवनदान दिन्छु भन्दा पनि मान्छेले म निरङ्कुशता मान्दैन ल, गोली हान भनेर मान्छेले भने होइन। अनि आज आएर यो लोकतन्त्र गणतन्त्रमा तैँले मलाई सहयोग गरेर भए त राजनीति गर्न पाउँछस्, नभए गर्न पाउँदैन। कसैले कागज गराउने र कसैले गर्ने कुराको कल्पना गर्न सकिन्छ भने विकल्प के त? तपाईँ विकल्प हुँदा त माधव नेपालसँग जानु भएन। तपाईँहरू सुरुमा माधव नेपाललाई उकासेर पछि हिँडेर पार्टी फुटाएपछि त फेरि एमालेमै फर्केर आउनुभयो। त्यो पूर्ण रूपमा गलत हो। हामी एमालेमा फर्के होइनौँ। कहिले एमाले छोडेको थियो एमालेमा फर्किनु? एक। दोस्रो, माधव नेपाललाई केपी ओलीको नेतृत्वमा फर्किनु भयो नि त, जसको प्रवृत्तिको विरोधमा हस्ताक्षर गर्नु होइन। प्रवृत्ति पार्टीमा अन्तर सङ्घर्ष हुँदैन, काङ्ग्रेसमा हुँदैन, राप्रपमा हुँदैन। विचार फरक हुने बित्तिकै आज मान्नुहोस् कसैले संविधान मिच्यो यो देशमा, अनि नेपालको संविधान मिच्यो भनेर म देश छोडेर भाग्छु त? म त त्यो संविधान मिच्नेको विरुद्ध लड्छु। पार्टीभित्र पनि जब गलत क्रियाकलाप हुन थाल्छन् त्यहाँभित्र सङ्घर्ष गर्ने हो। जहाँसम्म माधव नेपाललाई उकास्यो तपाईँले भन्नुभयो, यो पनि प्रश्न पारिहालौँ। यदि मैले उकासेको थिएँ भने साँच्चीकै होइन, अनि मैले नजाउँ भन्दा बस्नु पर्थ्यो नि त। उहाँ उकास्ने व्यक्तिले त नउकास्दाखेरि त थचक्क बस्नुपर्ने नि, यो काल्पनिक कुरा होइन। त्यो उहाँको विचार हो, यो मेरो विचार हो। त्यो कुरा हो। जब प्रतिनिधि सभाको विघटनको कुरामा चाहिँ पुनर्स्थापना गर्ने कुरामा हाम्रो कुरा मिल्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बेलामा मेरा भनाइहरू के थिए भने, शेरबहादुर देउवाजी त हाम्रो नेता होइन, काङ्ग्रेसको सभापति हो। यो लिम्पिया दुरालिपुले कालापानीको बारेमा के हुन्छ, नागरिकता विधेयक के हुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौता के हुन्छ, यस्ता कुरामा स्पष्ट नभई उहाँलाई विश्वासको मत दिन सकिन्न भन्ने मेरो धारणा थियो। होइन, आँखा चिम्लेर दिउँ भन्ने कुराको मैले मान्न सकिनँ। फरक राजनीतिक विचार मान्यता फरक भयो नि, त्यस कारण त्यहाँ कसैले उकासेको नउकासेको कुरा होइन कि आफ्नो मान्यताको कुरा हो। एक। दोस्रो, अहिलेको कुरा जुन तपाईँले भन्नुभयो नेकपा एमालेमा फर्किने कुरा, त्यो अत्यन्त गलत कुरा हो। त्यो नेकपा एमालेमा म त 50 वर्षदेखि
बरु मान्छेहरू पार्टी फुटेर गए, कतिले गुटबन्दी गरे। म त निरन्तर यहीँ छु नि। अनि कसरी म पार्टी छोडेर गएर यहाँ फर्किया भन्ने त्यो गलत कुरा होइन। म जहाँ छु त्यहीँ छु। किन छु त भन्दाखेरि नेपालको राजनीतिक पार्टीहरूलाई, विशेष गरी कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न गर्ने भित्री बाह्य अनेक आयामहरू मैले देखेपछि नेपालको हितको लागि नेपालका पार्टीहरू छिन्नभिन्न हुन्न भन्ने मेरो पहिलेदेखिको जुन मान्यता थियो, म त्यसमा अडेको हुँ। हेर्नुहोस्, आज पनि म कायम छु त्यसमा। अब माधव नेपाल अथवा माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीबाट एमालेमा एउटा समूह फर्किने सम्भावना छ भन्ने धेरै चर्चा चलिरहेको छ सञ्चार माध्यममा। यसमा कतिको सत्यता छ तपाईँलाई कति जानकारी? हेर्नुहोस्, को समूह फर्किन लाग्छ, को फर्किँदैछ तपाईँलाई जानकारी छ? त्यो मलाई जानकारी छैन, तर मैले समाचार माध्यममा जस्तो हेमराज राईजी 16 जना केन्द्रीय सदस्य सहित लिएर फर्किनुभयो। अब मेरै सुदूरपश्चिम प्रदेशमा होइन, जुन ठाउँबाट म प्रतिनिधित्व गर्छु, त्यो ठाउँमा त्यहाँ हिजो पार्टी छोडेर हिँडेका कतिपय साथीहरू जो प्रदेश सभाका सदस्य हुनुहुन्छ, मन्त्री भइसकेका, उहाँहरू फर्किनुभयो। अरू जिल्लामा पनि मैले देखेको छु। त्यो मैले अहिलेसम्म सञ्चार माध्यमबाट थाहा पाएको कुरा हो। अरू बाँकी को फर्किँदैछन् त्यो मैले जानकारी पाउने कुरा भएन, मलाई थाहा छैन। तपाईँले एमसिसीको विषयमा व्यापक टिप्पणी सदा गरिरहनु भयो। हुन त फेरि नेपाली समाजलाई अलिक कडा खालकै अल्जाइमर छ। नेपाली समाजले साह्रै छिटो बिर्सिन्छ, कुनै पनि कुराहरू डिलिट गरिदिन्छ आफ्नो मस्तिष्कबाट। तर तपाईँले एमसिसीको बारेमा कुरा गर्दाखेरि चाहिँ करिब 1 दर्जन सम्झौता होइन, 11वटा सम्झौताहरू छन् जुन चाहिँ सार्वजनिक भएको छैन, ती कम्प्याक्ट बाहेकका हुन् भन्ने धारणा राख्दै आउनुभएको थियो, म गलत छैन भने। अहिले त यो विषयमा तपाईँ बोल्न छोड्नुभयो, किन? पब्लिक एटेन्सन पाइँदैन भनेर हो? अब भर्खर तपाईँसँगै अघि बोले, त्यहाँ तपाईँले जुन अघि झन्डै 1 दर्जन सम्झौता छन् र एउटा कम्प्याक्ट मात्रै त्यहाँ प्रतिनिधि सभामा राखेको छ, अरू छैन भने जुन तपाईँले भन्नुभयो त्यो ठिक कुरा हो, किनभने ती सबै कुरा मैले पढेको छु। र अब तपाईँले कसरी पढ्नुभयो त? सार्वजनिकै गरी होइन, त्यहाँ हाम्रो छानबिन समिति बनेको थियो नि, कार्यदल बनेको थियो, झलनाथ खनालजीको संयोजकत्वमा बनेको थियो। हामीले त्यो कार्यदलको तर्फबाट सम्पूर्ण कुराहरू त तत्कालीन सरकारसँगलाई हाम्रो पार्टीका त्यति बेला महासचिव मार्फत हामीले माग गऱ्यौँ। प्रदीप ग्वाली परराष्ट्र मन्त्री आफै कार्यदलको सदस्य हुनुहुन्थ्यो। त्यो कार्यदलको सदस्यको हैसियतले मैले पढेँ। त्यो त्यत्र नजाउँ। अब जहाँसम्म कार्यदलको नेतृत्व गरेका झलनाथ खनाल अहिले सरकारमै हुनुहुन्छ, उहाँको पार्टी सरकारमै छ। यता एमालेका नेताहरूसँग कुरा गर्दा एमसिसी त हामीले गलत भनेकै छैन नि भन्ने अभिव्यक्ति दिन्छन्। तपाईँ मात्रै एक्लो बृहस्पति हो। हेर्नुहोस्, एक्लो बृहस्पति भन्ने कुरा होइन। तपाईँलाई थाहा छ नेपालको कानुन, संविधान, नेपालको राष्ट्रिय हित, स्वाधीनतामा आँचाउने कुरा गर्नुहुन्न भन्ने कुरा नेपालभरि गुन्जिएको छ। नेपालका थुप्रै मानिसहरूले उठाएका छन्, संसद सदस्यले उठाएका छन्, अहिले सत्ता पक्षमा रहेका सांसदहरूले बोल्नु भएको छन्। त्यसैले एक्लो बृहस्पति भन्ने कुरा त्यो होइन। धेरै राष्ट्रको हित चाहने धेरै मानिसहरूले कुरा उठाएका छन्, मैले पनि सशक्त रूपमा उठाएको छु। एउटा त्यो अहिलेको प्रश्नमा अलिक पुरा भएन। त्यो जुन 1 दर्जन झन्डै जुन तपाईँले सम्झौता भयो, तपाईँ आजकल चुप लाग्नुभयो जुन तपाईँले भन्नुभयो नि, अब अहिले सार्वजनिक रूपमा त्यो मान्छेले सुन्दैनन् भनेर चुप लाग्नु भएको कि भन्नुभयो। हुनसक्छ तपाईँले आफ्नो काम व्यस्तताले गर्दा सुन्न नपाउनु भयो होला। मैले यो राष्ट्रियताको सन्दर्भ आउँदा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध आउँदा, अब प्रत्येक कुरामा बोल्ने कुरा त भएन, त प्रसङ्ग बस्नु बोलिन्छ कुनै पनि कुरा। यो प्रसङ्गमा मैले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरेर त्यसमा जुन उहाँहरूले व्याख्यात्मक घोषणाको कुरा गर्नुभयो, यो जनतालाई सरासर भ्रममा पार्ने, आफ्नो दुनो सोझ्याउने, नेपालको राष्ट्रिय हितलाई कुल्चेर एउटा विदेशीको अगाडि झुक्ने काम बाहेक केही छैन भन्ने कुरा त म सदा सर्वदा भनि नै रहेको छु। अघि पनि तपाईँले विचार गर्नुभयो होला, अघि कुरा गर्दा गर्दै मैले त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौताको कुरा छस्सा हालेको थिएँ। तपाईँले सोध्नु भएको त थिएन नि। अनि मैले त्यो सार्वजनिक रूपमा अहिले मान्छे सुन्दैन होला, त्यसले बोल्दैन, म लोकप्रिय हुन्न, त्यो होइन। हेर्नुहोस्, यस्तो गम्भीर कुरामा म जतिको मान्छेले त्यसरी सोध्छ भने, कसैले सोच्यो भने त यो राष्ट्रको पक्षमा बोल्ने मान्छेहरू यी राष्ट्रको पक्षमा बोल्ने होइन, नक्कली हुन् भनेर यो देश जतासुकै जाओस् भनेर देशभक्तिपूर्ण तर्कलाई कमजोर पार्ने तर्क हुन जान्छ। त्यस्तो होइन। हेर्नुहोस्, मैले गम्भीर रूपमा त्यसका दफा पढेर साँच्चीकै मैले संसदमा पनि मैले भनेको थिएँ, ल आउनुहोस् छलफल गरौँ। म यी 1 दर्जन सम्झौताका दफा अगाडि राख्छु। नेपाल सरकारको तर्फबाट को बहस गर्न आउनुहुन्छ, नेपालको कानुन कसरी मिचिन्छ, नेपालको भूमि कब्जा कसरी हुन्छ, नेपालको आत्मनिर्णयको अधिकार कसरी कुण्ठित हुन्छ, म प्रमाणित गरेर देखाउँछु। त मैले सदा सर्वदा भनेको छु र जुन अघि हामीले कार्यदलको कुरा गऱ्यौँ, त्यो कार्यक्रममा त बहस गर्न मान्नु भएन एमसिसीको विषयमा। होइन, त्यो त तपाईँले यसो मलाई एक्लै बोलाउनुहोस् होइन। यसो मैले हेर्नु केही समयदेखि मैले आफ्नो कुरालाई आफ्नो तर्फबाट राख्ने त्यो प्रणालीबाट म काम गर्दै आएको छु। तपाईँले देख्नुभयो होला नि। मैले त्यति बेला मैले त्यही प्रसङ्गमा त्यो कुरा गरेको हुँ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने यो छलफल कुन ढाँचाबाट गरिन्छ, कसरी गरिन्छ, त्यसबाट कुन कुरालाई कसरी प्रमाणित गर्न खोजिएको छ भन्ने पनि हुन्छ। म त त्यति त बुझ्छु नि।
त्यसकारण त्यो मेरो आफ्नो कुन प्रक्रियाबाट कुरा राख्ने भन्ने कुरा त त्यो मेरो विश्लेषणको कुरा हो नि, त्यो नमानेको कुरा होइन। हामी उत्तरार्धमा छौँ सर। मेरा दुईवटा मात्रै संक्षिप्त प्रश्न छन्। एउटा, तपाईँको उम्मेदवारी कहाँबाट हुन्छ यसपटकको चुनावमा, र तपाईँले जुन तपाईँको निर्वाचन क्षेत्र हो अछाम, त्यहाँको लागि तपाईँले के त्यस्तो गर्नुभयो जसको कारणले तपाईँलाई फेरि निर्वाचित गरिनुपर्छ यदि त्यहाँबाट टिकट पाउनुभयो भने? तपाईँले 3टा प्रश्न गर्नुभएको छ, म एकदम छोटोमा उत्तर दिन्छु। पहिलो कुरा, मैले यो जुन निर्वाचनको उम्मेदवारी छ यसमा जुन गठबन्धनले विपरीत सिद्धान्त भएका मानिसहरू संविधानको धारा 269 विपरीत जुन पदको लागि तालमेल गरिरहेछन्, यो संविधान विपरीत छ, यो सिद्धान्तहीन, गन्तव्यहीन, घोर अवसरवाद हो। यो नेपालको राप्रपासँगको तालमेल भन्दैछ नि, म पुरा गर्दैछु, तपाईँको प्रश्न त मै उत्तर दिँदैछु आफै। त्यो नेकपा एमाले गरेर पनि त्यही हो, त्यो कुनै अहिलेको गठबन्धनले गरे पनि त्यो हो। के हुन्छ भने संसारमा हेर्नुहोस्, संसारभरि कहीँ पनि विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू लोकप्रिय मतको लागि यस्तो गठबन्धन गर्दैनन्। मैले एकैछिन रोकेँ, क्षमा गर्नु होला, रोक्न चाहेँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हामी विचार मिल्नेसँग तालमेल गर्छौँ भन्नुभयो। तालमेल त अब राजेन्द्र लिङ्गदेनसँग हुने चर्चा छ भनेपछि राजावादीहरूसँग पो विचार मिल्दो रहेछ नि नेकपा एमाले। हेर्नुहोस्, कुनै पनि कुरा नभइकन पूर्वानुमानको आधारमा म पहिले कुरा बोल्दिनँ कहिले पनि। यदि भोलि नेकपा एमाले तपाईँले भन्नुभएको जस्तो गर्यो भने म त्यो बेला टिप्पणी गर्नेछु। अहिले म सैद्धान्तिक रूपमा के भन्छु भने यदि नेकपा एमाले गर्यो भने पनि त्यही हो। अहिलेको गठबन्धनले जवाफदेहिता हुन्छ कि हुँदैन? नेकपा एमाले जवाफदेही जसले निर्णय गर्यो तिनको जवाफदेहिता हुन्छ। यदि म संलग्न भएर गऱ्यो भने मेरो पनि जवाफदेहिता हुन्छ। तर आफूले गर्दै नगरेका कुरामा नखाएको बिक पनि लाग्छ र लाग्दैन नि। अब अहिलेको गठबन्धनको कुरा मैले गरेँ, अहिलेको गठबन्धनले त गरिसकेको छ तालमेल, दिनदिनै बालवाटारमा वार्ता भइरहेछ, हामीले देखिराखेका छौँ। त्यसकारण यो विपरीत सिद्धान्त भएका दलहरूले यस्तो गर्नु भनेको यो संविधान विपरीत, लोकतान्त्रिक मान्यता विपरीत हुन्छ, यो घोर अवसरवाद हो। यसले देशलाई कुनै पनि राम्रो गन्तव्यमा पुर्याउँदैन, राजनीतिलाई विकृत बनाउँछ। हेर्दै जानु होला परिणाम, मैले भविष्यवाणी गरेँ। अब अर्को कुरा, यसमा के हुन्छ भने यो गठबन्धन तालमेल भने कस्तो हुन्छ लोकतन्त्रमा भन्दाखेरि यदि समान विचारधारा भएका, समान दृष्टिकोण भएका दलहरू आम निर्वाचनमा कसैले बहुमत ल्याएनन् भने उनीहरूले संयुक्त सरकारसम्म बनाउने हो। तर यस्तो यो लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएकाहरूले संसारमा कहीँ पनि यस्तो गर्दैनन्। एक, अब दोस्रो म कहाँबाट उठ्छु भन्ने कुरा। अब म यहाँलाई जानकारी गराउँ, यहाँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। म 48 सालदेखि नै अछामको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवार हुँदै आएको छु, होइन, नेकपा एमालेको तर्फबाट। र मैले कुनै बेला निर्वाचन जितेँ, कुनै बेला मैले पराजित पनि भोगेँ। म त्यसलाई स्वाभाविक रूपमा ठान्दछु निर्वाचनमा जनताको बिचमा गइसकेपछि। अहिले पनि अछाम जिल्लाको त्यही क्षेत्रबाट मलाई त्यहाँको पार्टीले एक मात्र उम्मेदवारको रूपमा सर्वसम्मतिबाट मेरो नाम उहाँहरूले पठाउनु भएको छ। अब त्यस सम्बन्धमा पार्टीको केन्द्रीय नेतृत्वले के गर्छ, कसो गर्छ, त्यो उहाँहरूको कुरा हो। तर होइन, निर्णय त नगरुन्जेल उहाँहरूको हातमा छ त मैले भन्नु पऱ्यो नि, होइन त। अब तर मेरो जहाँसम्म कुरा छ, म के ठान्दिनँ भन्नुहुन्छ भने उम्मेदवार भएपछि गजब, एकदम चाहिँ गजब हुन्छ। उम्मेदवार हुन नपाएपछि मेरा विचार, सिद्धान्त, दृष्टिकोण म सब छोडछाड गरेर, अघि तपाईँले हरिबिजुक भन्ने शब्द प्रयोग गर्नुभएको थियो, म त्यो ठान्दिनँ। दोस्रो कुरा, तेस्रो कुरा, के कारणले मलाई जितेर पठाउने, यदि मलाई मानौँ कि म टिकट दियो भने मैले के गरेर मलाई जिताउने भन्ने जुन कुरा छ। एक, मैले अछामी जनताको अगाडि प्रत्येक आमसभामा भनेको थिएँ, तपाईँले जितेर पठाउनु भयो भने म यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हित, यो देशका प्राकृतिक साधन स्रोत जसरी विगतका विभिन्न व्यवस्थाहरूमा विदेशीहरूको लागि दुरुपयोग गरियो, नेपाललाई कमजोर बनाइयो, म त्यसको विरुद्ध लड्नेछु भनेको छु। मैले त्यो पुरा गरेको छु। एक। दुई मैले के भनेको छु भने यो जिल्लालाई सडक, हवाई यातायात, विद्युतीकरणको बाटोमा म नयाँ बिन्दुमा पुर्याउने छु भनेको छु। मैले त पुर्याएको छु होइन, पुर्याएको छु। तपाईँलाई अछाम नयाँ बिन्दुमा छ अहिले, होइन, जस्तो एयरपोर्ट मैले पूर्ण रूपमा 12 मास चल्ने बनाएँ, पक्की बनाएर, र त्यहाँको बुढीगङ्गा नदीबाट विद्युत निकाल्नको लागि त्यो योजना अगाडि निर्माण गरेर त्यो त्यसको पछिल्लो चरणमा छ। तेस्रो, सडक यातायातको दृष्टिकोणमा भन्नुहुन्छ भने मध्य पहाडीदेखि लिएर त्यसका आन्तरिक सडकहरूबाट अहिले अछाम जिल्लाको कुनै पनि इलाका गाडीबाट जान नसकिने अवस्थामा छैन। मैले तेस्रो कुरा। चौथो, स्वास्थ्यको क्षेत्रमा मैले यहाँका मानिसहरूले उपचार गर्न बाहिर भौतारिन नपर्ने अवस्था सिर्जना गर्छु भनेको थिएँ। बालपाटा अस्पताल भनेको अहिले नेपालकै नमुना अस्पताल छ र त्यहाँ अछाम मात्र होइन, वरिपरिका सम्पूर्ण जिल्लाका मानिसहरू त्यहाँ उपचार गर्न आउँछन्। शिक्षाको क्षेत्रमा नयाँ ढङ्गले हामी जानेछौँ भनेको छ। त्यहाँका कतिपय भवनहरू, नमुना विद्यालयदेखि लिएर ती क्षेत्रहरू अगाडि बढेका छन्। यद्यपि
म के कुरा अरूको जस्तो घमण्ड गरेर भन्दिनँ भने त्यो त्यहाँको जनताको लागि पर्याप्त छ, पुगेको छ, सब भयो म भन्दिनँ। अब अर्को कुरा, तराई र अछामलाई जोड्ने सबभन्दा छोटो बाटोको म निर्णय गराउने छु भनेको थिएँ। सेती लोकमार्ग भनेको सबभन्दा छोटो, जो अहिले हामी डडेलधुरा हुँदै डोटी हुँदै घुमेर जानुपर्ने छ, त्यो बाटोको काम अगाडि बढेको छ। कतिपय ठाउँमा त्यो पक्की पनि भइसकेको छ। यी मैले के तपाईँलाई सामान्य उदाहरण दिएको। यद्यपि त्यहाँका जनताले म उम्मेदवार भयो भने यो काम पनि पर्याप्त छैन, हामी तँलाई मान्दैनौँ, तँलाई पराजित गर्छु भन्छन् भने म फेरि जनताको निर्णय मान्न म तयार छु। हुन्छ, त्यो हुन्छ। यदि तपाईँले टिकट पाउनुभयो र तपाईँ चुनाव प्रचारमा अछाम जानुभयो भने तपाईँको निर्वाचन क्षेत्रमा उभिएर बहस गरौँला त्यति बेला कि तपाईँले त्यहाँ के गर्नुभएछ भनेर। अहिले हामी बहस टुङ्ग्याउने चरणमा छौँ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँ र यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलसँग समसामयिक राजनीतिक विषयमा बहस गऱ्यौँ। आज मेरो अस्वस्थताका कारणले कार्यक्रममा कुनै असुविधा भएको भए म क्षमा प्रार्थी छु र तपाईँलाई यो बहस सार्थक र समसामयिक लाग्यो होला भन्ने आशाका साथ आगामी साता अन्य अतिथि र अन्य विषयवस्तुसँगै उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।